नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी बुद्ध र सत्यपथबाट निकासको ढोका खोल्नका लागि नमुना एक विकास र पर्यटनको आधार स्तम्भ लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। मुलुकमा राष्ट्रिय एकता र सहमति फड्किएको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकिरहेको छैन। राष्ट्रियता टुकी बालेर खोज्नुपर्ने अवस्था छ। यो बेला बुद्धको मार्गदर्शन आत्मसात गर्नुपर्ने खाँचो खड्किएको छ। हाम्रा गौतम बुद्ध र उनका सद्वाणीहरूले विश्वको ध्यान तानेको छ। तर यही महत्त्वलाई जोगाउन अनि प्रचार प्रसार गर्न हाम्रो सरकार कतिको सफल छ त? सायद संविधानको रटानले सम्बन्धित निकायको निध हराम गरेको होला। अनि त यस्ता महत्त्वहरू छायामा पर्दै अरूले फाइदा लिने वातावरण बन्न सक्छ। तर कालो बादलमा चाँदीको घेरा सम्भावना बनेर देखिएको छ। यो पूर्वी नेपालमा अर्को लुम्बिनी बन्दैछ। गढदेव बुद्ध नाम दिएको पर्यटकीय क्षेत्रले शान्तिको बिगुल बुद्धको यही भूमिबाट विश्वमा पुर्याउनका लागि होस्टे पुर्याउनेछ। बाँकी यो रिपोर्टबाट। बन्दैछ मुलुकमा नयाँ लुम्बिनी। अब बुद्धकै सत्यपथमा शान्ति, संविधान र विकासमा पहल। मुलुकमा राष्ट्रिय एकता र सहमति भड्किएको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकिरहेको छैन। राष्ट्रियता टुकी बालेर खोज्नु परेको छ। यो बेला बुद्धको मार्गदर्शन आत्मसात गर्नुपर्ने खाँचो खड्किएको छ। तर खै सरकारलाई उही बुद्धको शान्तिको नारा बजाउनु बाहेक त्यसको कार्यान्वयनमा फुर्सद भएको छैन। नत्र भने आफ्नो गौतम बुद्ध र उनका सद्वाणीहरू बचाउनका लागि पनि त केही कामहरू हुनु पर्दथ्यो। अन्तर्राष्ट्रिय रूपमा बुद्ध सम्बन्धी भ्रामक प्रसारहरू भइरहेका यो बेला यसको रोकथाम गर्न तथा सही कुरा स्पष्ट पार्न समेत सरकार जिम्मेवार देखिएको छैन। यो तितो वास्तविकताका बीच कालो बादलमा चाँदीको घेरा भन्ने चाहिँ देखिएको छ। कोही न कतैबाट भने बुद्धको महत्त्व जगाउनका लागि केही काम भने अघि बढेको छ। हो, बन्दैछ यो देशमा अर्को लुम्बिनी। सुनसरीको औरबानीमा गौतम बुद्ध पर्यटकीय स्थलको निर्माण कार्य सुरु भएको छ। औरबानी स्थित गढीवनको नाममा रहेको 9.5 बिघा क्षेत्रफलमा बुद्ध सम्बन्धी महत्त्वपूर्ण विषयलाई समेटेर पर्यटकीय स्थल बनाइँदैछ। यहाँ सम्भवतः बुद्धको सबैभन्दा ठुलो प्रतिमा बनाइँदै शान्तिको सन्देश विश्वमा छर्नका लागि समेत अर्को मिहिनेत भइरहेको छ। खास गरेर बुद्ध नेपालमा जन्मिएको हुनाले पहिले खासमा यो ठाउँ थारूहरूको एउटा ग्रामथान भन्दो रहेछ। ग्रामथान भएको गढी ग्रामथान भनिन्थ्यो। अनि त्यो ठाउँमा अलिकति जङ्गलहरू पनि छ अझै पनि। 11 बिघा जग्गा अब त्यो सरकारी ऐलानीमै हो। धार्मिक अथवा सामुदायिक वनभित्र पर्छ। त्यो वनलाई चाहिँ यसलाई विधिवत दर्ता गरेर गढी त्यसलाई चाहिँ गढदेव बुद्ध किन नबनाउने भनेर त्यस्तो खालको अरू साथीभाइको पनि आयो। मेरो पनि के आयो भने बुद्ध नेपालमा जन्मेको हुनाले अलिकति यो कुराहरूलाई पनि। र अर्को पूर्व क्षेत्रमा पर्यटकीय स्थल पनि अलिकति कमै छ। पर्यटक गन्तव्य जस्तो विराटनगर गयो भने अरू हेर्ने के त हामी भेडेटार जान्छौँ त्यति मात्रै। त्यहाँ भन्दा अलिकति सानोतिनो पर्यटक क्षेत्र पनि हुने। अनि पार्किङ टाइपको अलिकति पार्क जस्तो बनाइदियो भने युवा युवती पिकनिक खाने अथवा चिल्ड्रेन पार्क हुनसक्छ, युथ पार्क हुनसक्छ त्यो खालको। र त्यहाँ बसोबास गरेको जातिहरूको सङ्ग्रहालय, विशेष गरेर थारू समुदाय बढी बसिन्छ, अरू अन्यको पनि भयो भने त्यसको सङ्ग्रहालय बनाइदियो भने एउटा इतिहास बन्नेछ भने त्यस हिसाबले को सोचले एउटा सानो मास्टर प्लान बनाएर यस वर्ष चाहिँ पर्यटन मन्त्रालयलाई पनि प्रपोजल हालेको थियो। टुरिज्म बोर्डलाई पनि अरू ठाउँमा एम्बेसीहरूलाई ठाउँमा दिएको छ। अब हेरौँ त्यसको लागि। तर अब पर्यटन मन्त्रालयले थोरै भए पनि इनिसिएट गरौँ भनेर यसपालि चाहिँ घेराबेराको लागि अब तारबारको लागि भनेर केही बजेट चाहिँ दिनुभएको छ। यसलाई राष्ट्रिय गौरवको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। लुम्बिनीमा गौतम बुद्धको ऐतिहासिक स्थल छ। यो पश्चिम नेपालमा रहेको बुद्ध हाम्रो हो भन्ने प्रमाण हो।
र यो चाहिँ पूर्वी नेपालको बुद्ध र हामी नेपालीलाई चिनाउने अर्को बलियो आधार बन्नका लागि तयार बन्दै गरेको यो क्षेत्र। यहाँ बुद्ध सर्किट बनेपछि बुद्ध सम्बन्धी प्रचार हुने गरेका गलत र भ्रामक कुराहरू निस्तेज बन्ने सहयोग पुग्नेछ अनि बुद्ध बाणीहरूको अनुसरण गर्नका लागि यही बुद्ध भूमिबाट सबैलाई मार्गदर्शन हुनेछ। यो आफैमा ऐतिहासिक स्थल हो। अझ पूर्वी क्षेत्रमा समेत यो रूपमा अर्को लुम्बिनी तयार भएपछि पर्यटकीय क्षेत्रमा विकास नहुने कुरै भएन। देश विदेशमा गौतम बुद्ध र नेपालको नाम चिनाउन यो स्थलले अग्रणी भूमिका खेल्नेछ। यसरी सरकारी गढीवनका नाममा रहेको ग्राम स्थानमा रहेको जग्गामा गढदेव बुद्ध पर्यटकीय स्थल निर्माणका लागि समिति समेत गठन गरी काम सुरु भइसकेको छ। पूर्व सभासद भगवती चौधरीको अध्यक्षतामा 27 सदस्यीय समिति बनाइएको छ यो पर्यटकीय क्षेत्र निर्माणका लागि। 1 महिना अघि बनेको समितिले 10 वर्षे गुरु योजना बनाएर काम अघि बढाएको छ। खास गरेर अब यो धार्मिक स्थल भन्दा पनि यसलाई हामी आर्थिक रूपले त्यहाँको जनसमुदायहरूको पनि अब के आर्थिक उन्नति होस् र अर्को कुरा पर्यटकीय स्थल पनि अनि इन्डिया बुद्ध नेपालमा जन्मेको हुनाले यसलाई हामीले पनि हामी एउटा नेपाली हौँ नेपालमा जन्मेको हुनाले एउटा हामीले पनि आफ्नो यो राम्रो चिजलाई बहुमूल्य चिजलाई इनलाइट चिजलाई अब देशको एउटा लाइटेन चिजलाई चाहिँ प्रचार प्रसारमा हामी जस्तो मान्छेले पनि केही गर्न सक्यो भने देश विदेशमा त अहिले इन्डियै भन्दो रहेछ। किन बङ्गलादेशमा हामी टिमै थियौँ टोलियै थियौँ सबै टोलीकै सामने क्वेसन गर्दाखेरि उनीहरूले बुद्धज बर्थ प्लेस इन के अरे इन्डिया भनेर भन्यो। इन्डिया त होइन लुम्बिनीमा हो भन्ने कुराहरू हामी आफ्नै देशमा यस्तो राम्रो चिज हुँदाहुँदै आफ्नो के अरे प्रचारहरू त्यति संसार समक्ष पुर्याउन सकेको छैन। त्यसकारण यो काम पनि गरौँ न त्यो कुराहरू लेखौँ न। र इन्डियाको अरू ठाउँमा घुम्दा पनि मैले कुनै ठाउँमा हेरिनँ बुद्धको बर्थ प्लेस कपिलवस्तु लेखिदिएको छ जस्ट कपिलवस्तु एउटा टुरिज्म स्पोर्ट सँगसँगै उहाँको मूर्तिलाई अलिकति के चाहिँ एट्र्याक्टिभ बनाउने भनेर त्यो मूर्तिको त्यसरी दिमागमा आयो। त्यो मोनास्ट्री बनाइदियो बुद्ध मोनास्ट्री अथवा त्यो टेम्पल त्यसरी बनाइदियो भने फेरि अब त्यो सानो बनाउँदा सानो सानो त जहाँ पनि छ अलिक मलाई लाग्छ नेपालमै पनि त्यस्तो 60 फिट अहिलेसम्म बनेको अवस्था छैन। यस हिसाबले 60 फिटै गरिदियो भने अर्कै म्यासेज जाला कि भनेर अनि बनाउनु पनि पर्यो भनेर त्यस हिसाबले लागेका छौँ। स्थानीय स्तरमा संरक्षण हुँदै आएको ग्राम स्थानको पहिचान नमेटिने गरी गढदेव बुद्ध पर्यटकीय स्थलको निर्माण गरिने बताइएको छ। राजा रूपनारायणको वासस्थानको रूपमा रहेको धार्मिक किंवदन्ती रहेको यो स्थान संरक्षणको अभावमा अतिक्रमणको चपेटामा परेको छ। बुद्ध सम्बन्धी बन्दै गरेको यो पर्यटकीय वातावरणले अतिक्रमित भूभाग समेत सदुपयोग हुने भएको छ। सरकारबाट नै उपेक्षित बन्दै गएको थियो यो स्थल तर अहिले सदुपयोगको सूत्र फेला परेको छ। प्रत्येक वर्षको वैशाख पूर्णिमामा विशेष पूजा आर्चना गर्ने यो क्षेत्रको महत्त्वलाई बुझाउने दायरा समेत फराकिलो बन्दै गइरहेको छ। सुनसरीको दुहबी बजारबाट 5 किलोमिटर पश्चिम दक्षिण स्थलमा रहेको बुद्ध पर्यटकीय क्षेत्रले पूर्वी क्षेत्रको सँगै मुलुककै चिनारीलाई उचाइमा पुर्याउन योगदान पुर्याउनेछ। यो भित्र 60 फिटै एउटा बुद्ध छ। पूर्व क्षेत्र पूर्व उत्तरको ठ्याक्क माझमा चाहिँ त्यहाँ अलिकति रुखहरू 2-4 भनौँ न रुखहरू कम छ त्यो ठाउँमा चाहिँ 60 फिटै बुद्ध बन्ने भयो र पश्चिमबाट मेन द्वार हुने भयो पश्चिम क्षेत्रबाट मेन गेट। अनि तपाईको दक्षिणमा अब केही सुकुम्बासी बस्तीहरू छन् अब त्यो बस्तीहरूको ट्र्याकबाट पनि रोड हुने पश्चिमतिरबाट त बाटो नै खोलेको छ उत्तरतिरबाट पनि अब जग्गाको उसमा त्यसरी चारैतिरबाट बाटो खोल्ने र पूर्व क्षेत्र पूर्वतिर चाहिँ ट्याङ्ग्रा खोला छ। त्यो ट्याङ्ग्रा खोलामा भोलि पर्सि अब त्यस्तो बजेट ल्याउन सक्यो भने किन मास्टर प्लानमा हामी गुरु योजनामा अब 10 वर्षे योजना भनेका छौँ 5 वर्षभित्र त बुद्ध बनाइसक्छौँ तर अरू योजना सपोर्टिभ त्यो भित्र बन्ने संरचनाहरूको लागि 10 वर्ष भनेको छ। यदि हामीले त्यहाँ चाहिँ आर्थिक सङ्कलन गर्न सक्यौँ र सकिन्छ पनि त्यो सक्यो भने त्यहाँ बोटिङ चलाउने चारैतिरबाट एउटा त्यो योजना। अर्को कुरा चिल्ड्रेन पार्क छ एउटा इन्डिजिनियस थारू ओपेन म्युजियम भनेर भनेको छ अदर इन्डिजिनियस म्युजियम भनेको छ त्यही भित्र। अनि त्यसपछि एउटा ग्रामथान अहिले जुन एजेटिड थारूहरूले अब अन्नपात भित्राउँदा पनि काट्दा पनि त्यो पूजा गरिन्छ एउटा अखडिया पूजा भन्छ सारमा अनि एउटा मङ्सिरमा त्यो थान जुन छ ग्रामथान त्यसलाई पनि अलिकति स्तरीय राम्रो बनाइदिने अलिक दक्षिणतिर सारिदिने त्योलाई हो। अनि त्यसपछि अफिस एरिया अनि ओपेन प्रे
जस्तो बुद्धको लागि ओपन प्रे गर्ने त्यो स्थल बनाउने हो एउटा चाहिँ, अनि त्यसपछि प्रे हल पनि बनाउने हो। देश अहिले अलमलमा परेको छ। सङ्क्रमणकाललाई चिर्ने ओखतीले सही रूपमा काम गर्न सकिरहेको छैन। यही बेला यस्तो लागिरहेको छ कि हामी माल पाएर पनि चाल नपाउने अवस्थामा छौँ। त्यसैले त होला विश्व शान्तिका लागि बुद्ध पथ उन्मुख छ, तर हामी चाहिँ यो महत्त्वलाई चिन्न नसकिरहेको महसुस भइरहेको छ। संविधानले मुलुकको समय, खर्च र शक्ति सारा ऊर्जा खाइरहेको छ, तर जनता अझै अन्योलमा नै छन्। राजनीतिक प्रतिनिधिहरूप्रतिको जनधारणा खराब बनिरहेको छ, तर यसका लागि समेत नमुना विकास बनेको छ यो बुद्धगढी। लुम्बिनी र नयाँ बन्ने यो बुद्धगढीले पर्यटकीय महत्त्वका साथै धार्मिक, सांस्कृतिक तथा सकारात्मक पथ पहिल्याउँदै शान्ति, निकास र विकासको गन्तव्यमा पुग्न आधारशिला खडा गर्नेछ। बाँकी यो रिपोर्टबाट। स्थानीय पहलको राष्ट्रिय गौरव हो पूर्वी नेपालको गढ्दे बुद्ध। 10 वर्षपछि विश्वमा शान्ति हरेर यो देशमा पर्यटकहरू सरर। स्थानीय रूपमा विकसित हुँदै गरेको राष्ट्रिय गौरवको झल्को दिने सम्भवतः यो नै नमुना र गुरु योजना भएको बताइन्छ। जब बन्नेछ बुद्ध सर्किट तब देखिनेछ 60 फिट अग्लो बुद्धको प्रतिमा। यो सम्भवतः सबैभन्दा ठुलो बुद्धको मूर्ति हुनेछ। यस्तै ध्यान गर्ने क्षेत्रले बुद्धवाणी बुझ्न, महसुस गर्न र आत्मसात गर्न समेत सहयोग पुर्याउनेछ। गार्डन, राफ्टिङ लगायतका मनोरम क्षेत्रहरू बन्नेछन् त्यहाँ। यहाँ फरक फरक धर्मको समान अस्तित्वको समेत झल्को पाइनेछ। यो बुद्ध क्षेत्रमा हिन्दूहरूको आस्थाका देवताहरू समेत अटाइनेछ। यस्तै सांस्कृतिक विविधताहरू समेत छचल्किनेछन् यहाँ। थारू संस्कृति लगायत स्थानीय रूपमा बसोबास गर्ने समुदायको उत्थानका लागि समेत योगदान पुग्ने बताइएको छ। यसरी बुद्धको भूमिमा एकता, शान्ति, भाइचारा र सत्य बचाउनका लागि बन्दै गरेको यो क्षेत्र नमुना बन्न सक्छ। करिब 35 करोडको लागत अनुमानका साथ सुरु भएको योजनाका लागि स्थानीय पहलमा दाता खोज्दै काम अगाडि बढाइएको छ। अनि त्यो नेपालले चाहिँ अलिकति हामीलाई टुरिस्टलाई कसरी सजिलो पार्ने वातावरण पारिदियो भने हामी 50,000 देखि 1 लाख मान्छे त एउटै सिटीबाट, जब मकाउ र जुहाई सिटीबाट त्यसरी चाहिँ भित्राइदिन्छ। किन अब नेपालमा के अरे लुम्बिनी छ, लुम्बिनी भनेको बुद्धको बर्थ प्लेस, हामी भनेको बौद्ध धर्मावलम्बीहरू, त्यस हिसाबले गर्दाखेरि यति धेरै टुरिस्ट जान्छ। अब टुरिस्ट गयो भने केही नै भए पनि उसले 500 अथवा $200 यहाँ आएर खर्च गरिदियो भने त्यो त नेपालको रेभिन्यूमा एड हुने हो। सरकार र सम्बन्धित सरकारी निकायहरूको सहयोगको खाँचो यतिखेर यो क्षेत्रले महसुस गरिरहेको छ। यस्तै दात्री निकायहरूको सद्भाव र सहयोगको समेत लक्ष्यमा पुग्न इट्टा थपिनेछ। स्थानीय रूपमा भएको यो पहलबाट स्थानीयहरूको भुइँमा खुट्टा छैन। यसरी बन्दै गरेको नयाँ लुम्बिनीले नयाँ पर्यटकीय गन्तव्यको प्रचार प्रसार हुनेछ। ऐतिहासिक महत्त्वलाई बोक्दै समुदाय, राष्ट्र, आस्था र शान्तिको बिगुललाई एकसाथ अङ्कुर छर्नका लागि उद्धत यो क्षेत्रलाई जन्माउनका लागि सबै क्षेत्रको सहयोगको अपेक्षा निर्माण समितिले गरेको छ। संविधानले मुलुकको समय, शक्ति, खर्च र सारा ऊर्जा खाइरहेको छ, तर जनता अझै अन्योलमा नै छन्। राजनीतिक प्रतिनिधिहरूप्रतिको जनधारणा खराब बन्दै गइरहेको छ, तर यसका लागि समेत नमुना विकास बनिरहेको छ यो बुद्धगढी। पूर्व सभासद एवं राजनीतिक नेत्री भगवती चौधरीले स्थानीय क्षेत्रमा विकासका लागि गरेको अगुवाई र पहलको परिणामस्वरूप यसमा राष्ट्रिय गौरवको राष्ट्रिय योजना बनेको छ। शीर्ष भनिएका राजनीतिक नेतृत्व तथा सरकारमा रहेका व्यक्तिहरूलाई सबक पनि हुनेछ कि यो कुराले मात्रै होइन, जनता र देशको लागि पनि प्रत्यक्ष फाइदा पुग्ने काम समेत गर्नुपर्छ भनेर। मुलुकले विश्वमा शान्तिको अगुवाई गर्छ भन्ने पुष्टि गर्न बन्दै गरेका यस्ता क्षेत्रहरूले हस्टेमा होस्टे पुर्याउनु पर्दछ। अड्किएका राजनीतिक मुद्दाहरूलाई समेत निकासको माग गर्न सकारात्मक रूपमा भएका यस्ता स्वस्फूर्त विकासका आधारहरू विकास बन्न सक्दछन्। चौतर्फी रूपमा निराशा मात्रै छाएको देशको परिस्थितिलाई चिर्नका लागि धार्मिक, सांस्कृतिक र ऐतिहासिक एवं पर्यटकीय यस्ता धरोहरहरू सार्थक बन्न सक्छन्। संविधान, एकता, राष्ट्रियता, समृद्धि र विकासलाई उही बुद्धका सद्वाणीहरूले गन्तव्यमा पुर्याउनेछन्। यही सत्यपथको खोजी हो पूर्वी नेपालको निर्माणाधीन अर्को लुम्बिनी, अर्थात् गढ्दे बुद्ध पर्यटकीय क्षेत्र। यो थियो हाम्रा संवाददाता ध्रुव भट्टराईको सहयोगमा तयार पारिएको रिपोर्ट। देशको सम्भावना भनेको पर्यटन हो अनि राष्ट्रिय आवश्यकता दिगो शान्ति।
बुद्धको मार्गबाट निकास र समृद्धि खोज्ने आधार बन्न सकोस्। पूर्वी क्षेत्रमा निर्माणाधीन गढदेव बुद्धले सहमति, एकता, राष्ट्रियता र दिगो शान्ति तथा विकासका लागि नमुना उदाहरण बन्न सकोस्। अलगधारलाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।